nawalpur जिल्लाको अमरापुरी एक सुन्दर शान्त र प्राकृतिक सौन्दर्यले भरिपूर्ण क्षेत्र हो। यो स्थान विशेष गरी हरियाली वन, नदी नाला र पहाडी भूभागका कारण परिचित छ। अमरापुरी पूर्व पश्चिम राजमार्ग नजिकै पर्ने भएकाले यातायातको सुविधा पनि राम्रो छ, जसले यस क्षेत्रको विकासमा टेवा पुर्याएको छ। यहाँको मुख्य पेशा कृषि हो, जहाँ किसानहरू धान, मकै, गहुँ तथा तरकारी खेतीमा संलग्न छन्। साथै पशुपालन पनि स्थानीय आम्दानीको महत्त्वपूर्ण स्रोत हो। अमरापुरीमा विभिन्न जाति र संस्कृतिका मानिसहरू बसोबास गर्छन्, जसले यस ठाउँलाई सांस्कृतिक रूपमा समृद्ध बनाएको छ। यहाँ विभिन्न चाडपर्वहरू जस्तै दसैँ, तिहार, माघी आदिलाई उत्साहका साथ मनाइन्छ। शिक्षा र स्वास्थ्य सेवाहरू क्रमशः विकास हुँदै गइरहेका छन्, जसले स्थानीय जीवन स्तर सुधारमा सहयोग पुर्याएको छ। समग्रमा अमरापुरी प्राकृतिक सौन्दर्यता, सांस्कृतिक विविधता र विकासको सम्भावनाले भरिएको एक आकर्षक स्थान हो, जसले भविष्यमा अझै प्रगति गर्ने अपेक्षा गरिएको छ। Thank you.